दक्षिणामूर्ति स्तोत्रको आज 9औं श्लोकको अर्थ विचार हामी गर्छौं। भूरम्भांस्य नलो नीलोऽम्बरमहर्नाथो हिमांशुः पुमान् इत्याभाति चराचरात्मकमिदं यस्यैव मूर्त्यष्टकम् नान्यत् किञ्चन विद्यते विमृशताम् यस्मात् परस्मात् विभोस् तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये। यसमा अष्टमूर्ति स्वरूप भगवान शिवको वर्णन गरिएको छ र विशेष गरी यो चिन्तन र उपासनासँग सम्बन्धित विषय छ र अलि राम्ररी बुझ्नु पर्ने पनि छ। सबभन्दा पहिला त अष्टमूर्ति भनेको शिवको स्वरूप हो। शिवलाई अष्टमूर्ति स्वरूप भनेर पुराणहरूले संस्कृत वाङ्मयमा बारम्बार बताइएको छ। अष्टमूर्ति भनेको शिवका 8वटा मूर्तिहरू छन्। के-केवटा 8वटा मूर्ति के हुन् भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश यी 5वटा पञ्चमहाभूतहरू भए। 5वटा पृथ्वी नै एउटा मूर्ति हो, जल नै अर्को एउटा मूर्ति हो, तेज नै अर्को मूर्ति हो, वायु नै अर्को मूर्ति हो र आकाश नै एउटा मूर्ति हो। 5वटा मूर्ति भए। त्यसै गरी सूर्य र चन्द्र यी दुईटा कालका विभाजक, कालका प्रतिनिधि तत्त्वहरू हुन्। त्यही भएर सूर्य र चन्द्रलाई शिवको दुईटा मूर्तिको रूपमा मानिएको छ। पञ्चमहाभूत र सूर्य चन्द्र गर्दा 7 भयो र अर्को एउटा बाँकी रह्यो अवशिष्ट, जो पुमान भनेको पुरुष अर्थात चेतन, जो अहम म भनेर बस्छ, आफू स्वयं जे भन्नु त्यसमा। त्यो आत्मा नै शिवको एउटा 8औं मूर्ति हो। यसरी 8वटा मूर्तिमा प्रकट भएको हुनाले शिवलाई अष्टमूर्ति भनेर बताइएको छ। शिवोपासनाको विभिन्न चरण, शिवोपासनाका विभिन्न चरणहरूमध्ये अलि धेरै नै माथिल्लो स्तरको यो चरण हो अष्टमूर्तिको उपासना गर्नु। सबभन्दा पहिला त उपासनामा विभिन्न चरणहरू हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। उपासना भनेको भावना हो। भावना व्यक्तिको चेतनाको तह अनुसार हुन्छ। कस्तो व्यक्तिले कतिसम्मको भावना गर्छ अथवा गर्न सक्छ, त्यही अनुसार उपासनाको कोटि एउटा भन्दा अर्को श्रेष्ठ हुँदै जान्छ। अझै विभिन्न सम्प्रदायहरूले आफ्ना इष्टदेवको उपासना गर्नु श्रेष्ठ अनि अर्काको गर्नु चाहिँ तल्लो भनेर जसरी बताउँछन् त्यस्तो चाहिँ उपासनाको चाहिँ चरण होइन। जस्तै कोही विष्णु भक्त रहेछ भने आफ्नो देवताको उपासना गर्नु श्रेष्ठ हो, शिवको उपासना गर्यो भने त त्यो त खत्तम, त्यो त गइहाल्यो, झरेर कहाँ गयो भन्छन्। त्यस्तो पनि छ, सुनिन्छ। त्यस्तो चरण चाहिँ होइन उपासनाको। तर शिवोपासनाकै पनि विभिन्न चरण छन्, विष्णुको उपासनाकै पनि विभिन्न चरण छन्। त्यसमा चाहिँ श्रेष्ठता छ प्रशस्त। क्रमशः कुन रूपमा कसरी उपासना गर्ने भन्ने कुरामा उपासनालाई हाम्रै शास्त्रहरूले पनि विभिन्न चरणबद्ध रूपमा विभाजन गरेका छन्।
भागवतमा हेरौँ, प्रसिद्ध सबभन्दा धेरै भागवतै छ। त्यहाँ चाहिँ भक्तको श्रेणी विभाजन गर्दै तीन थरी भक्त, सात्विक भक्त, राजस भक्त, तामस भक्त भनेर आउँछ। भक्त पनि सात्विक, राजस, तामस हुने कस्तो हो? भन्दाखेरि तामस भनेको चाहिँ अभिसन्धाय यो हिंसाम दम्मम मात्सर्यमेव वा, भगवानले त्यहाँ बताउनु भएको छ। जसले हिंसा गर्ने सोच राखेर, दम्भले, मात्सर्यले, भेदबुद्धि राखेर कसैलाई परास्त गर्नका लागि अथवा केही सांसारिक कुनै विषयलाई प्राप्त गर्नका लागि भेदबुद्धि राखेर, भनेको ईश्वर र आफ्नो बीचमा भेदभाव राखेर, भेदबुद्धि राखेर उपासना गर्छ भने त्यो चाहिँ तामस हो। जो ईश्वरीय तदधीनेषु बालिसेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति समध्यमः भन्नुहुन्छ भगवान। परमात्मामा भक्ति गर्छ, भगवानका भक्तहरूमा प्रेम गर्छ, सम्बन्ध गाँच्छ, अज्ञानीहरूमाथि करुणा गर्छ र द्वेषीहरू जो छन् उनीहरूको उपेक्षा गर्छ। यसरी निरन्तर भगवानको भजन गर्छ भने त्यो चाहिँ राजस हो। त्यहाँ पनि भेदबुद्धि चाहिँ छ, ईश्वर र आफ्नो बीचमा भेदभाव चाहिँ छ, अलग हो भन्ने छ। अब अन्तिमको सात्विक भनेको चाहिँ सबै सर्वम वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः सर्वम वासुदेवः। जे पनि देखिने, सुनिने, चाखिने, छोइने, सुहिने अथवा अन्य अनुभवमा आउने संसारका जति विषय छन् ती सबै परमात्माकै स्वरूप हुन् भनेर जसले उपासना गर्छ, भावना गर्छ, जसले यो ज्ञान गर्यो भने त यो त ज्ञान नै भइहाल्यो, तत्त्वज्ञान, मोक्ष सिधै भइहाल्छ। तर ज्ञान नहुन्जेल भावनाद्वारा पनि मनबाट मात्रै भए पनि यसलाई अभ्यास गर्न मिल्छ। अपरोक्ष साक्षात्कार भएपछि ज्ञान, अपरोक्ष साक्षात्कार हुनुभन्दा पहिले जो आवृत्ति गरिन्छ त्यसलाई दोहोऱ्याइन्छ त्यो चाहिँ ध्यान अथवा भावना। यही फरक छ ज्ञान र ध्यान। जस्तै शिवोहम भनेर कसैले चाहिँ विचार गर्छ, अहम ब्रह्मास्मि भनेर पनि विचार गर्न मिलिहाल्छ। अपरोक्ष ज्ञान भयो, अपरोक्ष साक्षात्कार भयो, म ब्रह्म हुँ भनेर बुझ्यो, त्यो चाहिँ ज्ञान भयो। भने ज्ञान हुनुभन्दा पहिला मनले जो अभ्यास गर्थ्यो बारम्बार अहम ब्रह्मास्मि अथवा शिवोहम, चिदानन्द रूप शिवोहम, शिवोहम, म सच्चिदानन्द स्वरूप शिव नै हुँ, शिव नै हुँ भनेर जो बारम्बार भावना गर्छ त्यो चाहिँ भावना हो, त्यो चाहिँ उपासना हो अथवा ध्यान हो। ध्यानको फल चाहिँ चित्त शुद्धिद्वारा ज्ञानमा पुर्याउनु हो। तर अपरोक्ष ज्ञान भएपछि चाहिँ काम सकियो, सिधै त्यसपछि भावना गरिरहन आवश्यक छैन। भनेपछि जस्तै विष्णुकै वासुदेवकै उपासना पनि तीन थरी भयो नि त, त्यस्तै शिवको उपासना पनि त्यस्तै छ। हरेक उपास्य स्वरूपहरूको, हरेक देवताहरूको, देवीहरूको उपासनामा साधकको तह अनुसार उत्तरोत्तर श्रेष्ठता बन्दै जान्छ। र हाम्रो प्रचलित जो उपासना पद्धति अहिले हामी सनातन धर्ममा हामी देख्छौँ, अनुभव गर्छौँ, त्यसको विषयमा पनि यसो नजर लगाउनु मिल्छ र कुन चरणको हो भनेर त्यहाँ विचार गर्न सकिन्छ। किन भन्दा त्यसका केही सूत्रहरू पुराणहरूमा पाइन्छन्, भागवतमा पनि केही बताइदिनु भएको छ भगवानले। अत्यन्तै सामान्य उपासनाको चरण सुरु हुन्छ, जो मन्दिरहरूमा, मूर्तिहरूमा, तीर्थहरूमा भगवानलाई पूजा गर्ने, परमात्माको उपासना गर्ने, त्यो चाहिँ सबभन्दा पहिलो सामान्य चरण भनेर व्याख्या गरिएको छ। मूर्तिहरूमा परमात्माको पूजा गर्ने। किन सामान्य भयो भन्दा, किनकि
संसारभरि केवल त्यही एउटा ठाउँमा मात्रै अथवा एउटा निश्चित घेरामा मात्रै परमात्मा हुनुहुन्छ भन्ने ठान्यो। सर्वत्र भएको चिजलाई सानो ठाउँमा ठान्यो। सुरुवाती चरण हो, कमसेकम त्यहाँबाट परमात्मालाई देख्न सुरु गर्यो भने अन्यत्र पनि बाहिर बिस्तारै देख्दै जाने सम्भावना छ। त्यही भएर मूर्ति विशेषमा, तीर्थ विशेषमा, मन्दिर विशेषमा श्रद्धा गर्नु, जस्तै सालग्राम शिलामा भगवानलाई देख्नु, नर्मदेश्वर शिलामा भगवानलाई देख्नु, त्यो चाहिँ अत्यन्तै सामान्य तहको पहिलो चरणको भक्ति हो। तर यसको अर्थ ल पहिलो चरण गरेर चाहिँ गर्नु पर्दैन भनेर फेरि त्यो त भएन हैन। किनभने पहिलो चरणको त झन् अनिवार्य हुन्छ, गर्नै गर्छ सबै। कसैले मास्टर डिप्लोमा के हो नगर्न नि सक्छ, क ख त चिन्नै पर्यो नि, कम्तीमा पनि क ख चिन्न पर्यो कमसेकम, वर्णमाला त पढ्नु पर्यो। त्यसपछि अरू धेरै माथिल्ला चाहिँ विषयमा पिएचडी डिलिट गर्ला नगर्ला कमसेकम व्यवहार धान्न पनि अब क ख त चिन्नै पर्ने भइसक्यो। अलिअलि यसो जोड घटाउ जान्न पर्यो। पहिला पहिला गणित नपढेका घर गाउँका एकदम सामान्य मान्छेहरूले पनि 2 बिसा 4 बिसा भनेर जोड घटाउको हिसाब गर्थे। मानापाथीका हिसाब जान्न पर्यो। त्यो सूत्र नै कण्ठ नगरे पनि आधारभूत जोड घटाउ गुणन भाग यति त 4वटा काम गणितको हो नि, मुख्य आधारभूत त चाहियो नि। भने जस्तै यो चाहिँ सबैलाई आधारभूतको रूपमा सुरुमा पहिला सुरु गर्ने ठाउँ हो नि त। अब सबैतिर भगवानलाई देख भनेर कहाँ सक्छ एकैचोटि? किन भन्दा उसलाई फुर्सदै छैन सबैतिर भगवान देख्ने। शत्रु देख्नु परेको छ, मित्र देख्नु परेको छ, आफन्त बन्धु बान्धव प्रतिस्पर्धी आफ्ना अनेक थरी देख्नु परेको छ। उसलाई कहाँ भगवान देख्ने फुर्सद छ? त्यही भएर सबैतिर भगवान देख बाबु भन्यो भने देख्दिनँ म, किन देख्दिनँ भन्छ। कमसेकम ल एक ठाउँमा त देख भन्यो भने ल हुन्छ, यहाँ त देख्नु मिल्छ। सालग्राम शिलामा भगवान देखेर केही बेफाइदा छैन। किन भन्दा त्यसले केही माग्दा पनि माग्दैन, आफूसँग रिस पनि गर्दैन, केही पनि उसबाट आफूलाई अहित हुने अथवा चाहिँ चित्त दुखाउने भन्ने सम्भावना छैन नि त्यसबाट। त्यही भएर मन्दिरमा मूर्तिमा विशेष ऋषिहरूले जहाँ चेतनाको अलिकति बढी अभिव्यक्तिको अनुभव गरे अथवा जहाँ उद्धार गर्ने सामर्थ्य र मनलाई एकाग्र गर्ने सामर्थ्यको उनीहरूले अनुभव गरे, ती चिजलाई समाधिद्वारा ती चिजको साक्षात्कार भइसकेपछि अनि ल यसमा उपासना गर्नु शिलाहरूमध्ये पनि तोक्दिए। किन भन्दा केही विशेष प्रकृतिका तत्त्वहरूमा मनलाई एकाग्र गर्न सक्ने अथवा अलिकति चेतनालाई प्रबुद्ध गर्न सक्ने सामर्थ्य हुन्छ। खुर्सानीमा पिरोपनको विशेष अभिव्यक्ति भए जस्तो, करेलामा तितोपनको विशेष अभिव्यक्ति भए जस्तो ऊर्जा चेतनालाई जागरण गर्न सक्ने अथवा एउटा चाहिँ विवेकलाई जगाउन सक्ने केही चिजहरू कहीँ विशेष हुन्छ। ती चिजलाई ऋषिहरूले अनुभव गरे, लेखदिए, बताइदिए, हामी त्यसकै अनुसरण गर्दैछौँ। र सालग्राम शिला, नर्मदेश्वर शिला साक्षात शिव, साक्षात विष्णु भनेर हामी मान्छौँ। यो सुरु हो पहिला। कमसेकम शिलामा देख्नु सुरु गर्यो भने भगवान देख्नु सुरु त गर्यो कमसेकम। अनि बढ्दै बढ्दै बिस्तारै संसारका सबै थरी श्रेष्ठ वस्तुहरूमा उत्तम गुणवान एकदम राम्रा उचित वस्तुहरूमा चाहिँ परमात्मालाई देख्ने भाव बन्दै जान्छ, जसलाई विभूति योग भनेर गीतामा भगवानले बताउनुभयो। आयुधानामहं वज्रम धेनूनामस्मि कामधुक् अश्वत्थः सर्ववृक्षाणां रामः शस्त्रभृतामहं नदीनाम अस्मि जाह्नवी। यस्तै गर्दै भगवानले त्यहाँ धेरै भन्नुभएको छ। 10औं अध्यायमा हेर्दा थाहा भइहाल्छ गीताको। त्यहाँ चाहिँ एउटा कुनै वस्तु विशेष अथवा मन्दिरमा मात्रै बस्ने तत्त्वको रूपमा नभएर हाम्रै घर आँगनमा विभिन्न वस्तुहरूको रूपमा बताइदिनु भयो।
रुखहरूमध्येमा चाहिँ पिपलको रुख हुन्। अनि औषधि नाम यवह, धान बालीहरू जस्ता हुन्छ नि खेतीपातीका बालीहरू, अन्नपातहरू मध्येमा जौ हुन्। जौलाई श्रेष्ठ मानेर त्यहाँ बताइयो। नदीहरू मध्येमा जाह्नवी, गङ्गा हुन्। यसै गरी सर्पहरू मध्येमा के हुन्, पशुहरू मध्येमा के हुन्, त्यहाँ धेरै थोक आएको छ। अनि अन्तिममा भन्नुभयो यदि यदि विभूतिमत् सत्वम श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छत्वम मम तेजोंश सम्भवम्। जो अलिकति विभूतिवाला, अलिकति तेजस्वी, अलिकति बढी ऊर्जावान, अलिकति श्रेष्ठ देखिन्छ त्यसलाई नै तिमीले मेरो विभूति ठान्नु। भनेपछि अब भगवानको भाव चाहिँ अलि धेरै वस्तुहरूमा फैलियो। अब श्रेष्ठ पदार्थ, कुनै राम्रा वस्तु, कुनै उच्चतम क्षमतावान केही वस्तुहरू देखियो भने त्यसमा नै भगवानको भावना गर्ने। यसले चाहिँ हाम्रो भगवत दृष्टिलाई फैलाएर अलिकति अलि बढाइदियो। विभूति उपासना त्यो चाहिँ मन्दिरहरूमा अथवा मूर्तिहरूमा गर्ने उपासना भन्दा अलि माथिल्लो तहको भयो, अलि दृष्टिकोण फराकिलो भएको कुरा। तर त्यसको अर्थ भनेको के हो भन्दा विभूति उपासनाको तहमा पुगेको भनेको कसरी थाहा हुन्छ? मान्छे त के भन्न सक्छ भन्दाखेरि ए ल विभूति उपासना मूर्ति उपासना भन्दा ठुलो रहेछ, उसो भने त म किन मूर्ति पूजा पाठ बिहानको झन्झट रहेछ, विभूति उपासनामा लागेको छु हजुर म त भन्नु छैन मान्छे। विभूति उपासकको स्थिति भनेको उसलाई पिपलको रुख अथवा जौ अथवा पदार्थ कुनै पनि श्रेष्ठ, कुनै राम्रो चाहिँ मान्छे अथवा चाहिँ सुन्दर गुणवान मान्छे हैन, धेरै दुध दिने गाई, यस्तो देख्ने बित्तिकै भगवानको याद आउनु पर्यो। त्यस्तो याद आउँछ भने त विभूति उपासक हो, त्यो भगवान नै हो भन्ने देख्नु पर्यो। जसरी मूर्तिमा भगवान देख्छ नि, पशुपतिनाथमा भगवान देख्छ नि, जसरी पूर्ण श्रद्धाले प्रणाम गर्छ नि राष्ट्रदेव पशुपतिनाथ भनेर, त्यस्तै ती विशेष वस्तुहरूमा चाहिँ पूर्ण भगवत भाव आउनु पर्यो। विभूति उपासना भन्दा पनि माथि उपासनाको सबैभन्दा माथिल्लो तह भनेको चाहिँ सर्वात्म भावको चिन्तन हो। वासुदेव सर्वम अथवा सर्वम शिवमयम जगत, सारा संसार शिवमय छ, त्योभन्दा बाहेक केही छैन। अथवा सारा संसार वासुदेव हो, त्योभन्दा भिन्न केही पनि छैन भनेर सर्वम वासुदेव। अब यहाँ चाहिँ श्रेष्ठ वस्तु हेर्नु पर्दैन, कसमा कति गुण छ अथवा कुन कति श्रेष्ठ छ भनेर नापजोख गर्नु परेन, तुलना गर्नु पनि परेन। अनुभव आयो, गरियो, देखियो, अनुभव गरियो, त्यसको भन्ने बित्तिकै बस त्यो वासुदेव भइयो उसको नजरमा है। त्यस्तो यदि मान्छे हो भने चाहिँ त्यो चाहिँ सर्वात्म भावको उपासक हो, सर्वश्रेष्ठ हो। त्यसका लागि भगवान सम्झिनलाई कुनै मठ मन्दिर, तीर्थ, व्रत, मन्त्र, समय, दिन केही पनि चाहिँदैन। खाटमा सुतेको छ, खाटै भगवान भइगयो, निद्रामा दृश्य देख्यो त्यही भगवान भयो, बाहिर आयो बाहिरै परमात्मा भयो, सबैतिर जताततै उही उही छ। किन भन्दा उसलाई त भित्र बाहिर जे देखा परेको छ त्यही शिव भइसक्यो नि त, त्यही परमात्मा भइसक्यो। अभिनव गुप्त भन्ने एकजना प्रसिद्ध देवीका भक्त छन्। अभिनव गुप्त तन्त्रसार भन्ने ग्रन्थका रचयिता, प्रसिद्ध तान्त्रिक हुन्, प्रसिद्ध उपासक, शङ्कराचार्यका लगभग समकालिक यिनी मानिन्छन्। र विशेष गरी तन्त्रमा देवीको उपासनामा, शिवको उपासनामा, शिवशक्तिको उपासनामा अत्यन्तै श्रेष्ठ महापुरुषको रूपमा यिनलाई गनिन्छ। अभिनव गुप्त यिनको दर्शन चाहिँ अद्वैत दर्शन नै हो, तर विशेष गरी रुचि चाहिँ यिनको उपासनामा छ। तर उपासना पनि कस्तो भन्दा अद्वैत धाराको उपासना छ यिनको। अनि स्तुति गर्न भनेर पूर्व अभ्यास अनुसार बसे,
हैन। पहिला पहिलाको अभ्यास थियो नि त, स्तुति गर्ने, भगवानको पूजा गर्ने, भगवतीको उपासक बसे। अनि के स्तुति गरौँ भयो। अनि एउटा श्लोक भने तव च किल न स्तुतिरम्बिके सकल शब्दमयी किल ते तनु निखिल मूर्ति सुमे भवदन्वयो मनसि जासु बहिः प्रसरासु च। के भन्छन् उनी भन्दाखेरि, हे भगवती, उपासना गर्न, स्तुति गर्न भनेर म बस्न त, तर मैले कसरी स्तुति गरौँ, के स्तुति गरौँ? मैले स्तुति नगरेको हजुरको कुन समय छ र अब नयाँ स्तुति गर्न बसौँ भन्न खोजेको। मैले हजुरको स्तुति नगरेको कुन समय छ र अब नयाँ स्तुति गर्न भनेर यहाँ बसौँ? यो ठानेर बस्नु पर्यो नि। म अब पूजा गर्छु भन्दाखेरि त्यो मान्छेले के ठानेको हुन्छ न, अहिलेसम्म मैले पूजा गरेको थिइनँ, अब पूजा गर्छु, सङ्कल्प लियो। इतः रुद्राभिषेकम शिव पूजनम करिष्ये। अब अहिले यो मुहुर्तमा, यो गते, यति बजे, यति समयमा, सूर्य चन्द्र यो राशिमा भएको बेलामा, ल है देवता अब सुन है, यो बेलामा गरेको हो मैले, अब म शिव पूजन गर्न बसेँ भनेको। अहिलेसम्म मैले शिव पूजन गरेको थिइनँ, अब गर्न बसेँ। यो भाव लिएर नै कोही मान्छे पूजामा बस्छ। तर अभिनव गुप्त भन्छन्, मैले हजुरको कुन बेला चाहिँ स्तुति अथवा पूजन गरेको छैन र अनि नयाँ पूजन गर्न भनेर बसौँ। मनमा यो सङ्कल्प पलाउनु कि म शिवको पूजा गर्न बसौँ, यो नै अहिलेसम्म शिव पूजा नगरेकोमा प्रमाण हो। अथवा मनमा यो सङ्कल्प पलाउनु कि म देवी भगवतीको उपासना गर्न बसौँ, मैले उहाँको नाम जप्न पाए हुन्थ्यो अथवा भजन गर्न पाए हुन्थ्यो, त्यो भावले नै यो बताइरहेको छ कि योभन्दा अगाडि पूजा गरेको रहन्छ अथवा ध्यानमा भजन गरेको रहन्छ। त्यस्तो त मेरो छैन। मेरो त के छ भन्दा सकल शब्दमयी किल ते तनु। मेरो दृष्टिमा त संसारमा भएका सम्पूर्ण शब्द हजुरकै स्वरूप भएका छन्। मैले पानी भनेर पानी पिउनलाई माग्छु, त्यो पानी भन्ने शब्द बोल्दा पनि मैले शब्दभित्र त्यही परासंवित रूपिणी भगवती, चित स्वरूपिणी भगवतीकै दर्शन गर्छु। मैले त्यहाँ देख्छु, शब्दभित्र पनि त्यही तत्त्वलाई देख्छु, अर्थभित्र पनि त्यही तत्त्वलाई देख्छु। मनसि जासु बहिः प्रसरासु च निखिल मूर्तिषु मे भवदन्वयो। चाहे मनमा स्वप्नको अवस्थामा कल्पनाद्वारा प्रकट भएका विभिन्न मूर्तिहरू हुन् अथवा बाहिर इन्द्रियद्वारा ग्रहण गरिने शब्द, स्पर्श, रूप, रस, गन्ध आदिको रूपमा प्रकट भएका बाहिरी मूर्तिहरू हुन्, पदार्थहरूका बाहिरी मूर्तिहरू हुन् अथवा आन्तरिक मनभित्र प्रकट भएका मूर्तिहरू हुन्। सबै मूर्तिहरूमा मैले हजुरको अन्वय देख्छु अथवा हजुर नै हजुर बनेको देख्छु। बाहिरी हुन् या भित्री, कल्पनाले कुनै आकार लिएर आयो, मनमा कुनै इच्छा अथवा पदार्थको आकार आयो, त्यो आकारभित्र पनि झट्टै त्यो निराकार चित स्वरूप तत्त्व नै, भगवती नै आकार लिएर प्रकट हुनुभएको छ भन्ने मेरो दृष्टिकोण छ। र बाहिर कुनै पदार्थ देखियो, सुनियो भने, अनुभव गरियो भने पनि अनुभव गर्ने बित्तिकै त्यसमा मेरो भगवतीको भाव रहन्छ। भनेपछि सारा पदार्थभित्र मैले हजुरकै निरन्तर अनुसन्धान गरिरहेको छु भने मेरो त चाख्नु, सुत्नु, खानु, छुनु, सुन्नु अथवा मनन गर्नु, विचार गर्नु सबै भगवतीकै उपासना भइरहेको छ। अब मैले के नयाँ उपासना गर्नु भन्छ यो मान्छे। उपासना गर्न म सक्दिनँ भन्नु नै सबभन्दा ठुलो उपासना हुन जान्छ। यस्तो भावमा यो चाहिँ सर्वात्म भावको कुरा हो। सर्वात्म भावमा चाहिँ सबै संसारभरि त्यही तत्त्वलाई जताततै छताछुल्लो भएको देख्ने। अब योभन्दा माथि जम्मा एउटा बाँकी छ। त्योभन्दा माथि चाहिँ आफ्नो अस्तित्वलाई पनि त्यही तत्त्वको रूपमा देखेर म पनि त्यही हुँ भन्न चाहिँ बाँकी रह्यो। त्यो चाहिँ ज्ञान हो। अन्तिममा त्यो भन्दाखेरि चाहिँ सबैभित्र रहेको छताछुल्ल त्यो छ, तर सर्वात्म भाव गरुन्जेल व्यक्ति चाहिँ स्वयं शिव बन्न सकेको छैन। आफू अलग भएर बसेर भावना गर्छ, सबैतिर शिव देख्यो।
आफूलाई देखेको चाहिँ होइन। सबैतिर शिव देखुन्जेल त्यो परोक्ष ज्ञान हो, मेरो भावना हो, त्यो एउटा मेरो विश्वास हो, मेरो भावनाको दृढता भयो सबैतिर शिव देखिन्छ। तर हुँदाहुँदै अनि अन्तिममा जब आफ्नो अस्तित्व पनि त्यही शिव नै हो भनेर देख्छ, शिवोहम भनेर जब बुझ्यो, त्यसपछि चाहिँ अनि अपरोक्ष ज्ञान भयो। अब उपासनाका भिन्न भिन्न चरणहरूको कुरा हुँदै थियो। शिवोपासना मध्ये अष्टमूर्ति उपासनाको पनि यस्तै महत्त्व छ। शिवलिङ्गमा शिव पूजा गर्नु महत्त्व छ, सामान्य चिज होइन, असाध्य श्रेष्ठ हो। महाभारतमा अर्जुन, भगवान श्रीकृष्ण जस्ता ठुला ठुला प्रतापी, अब भगवानै श्रीकृष्णकै कुरा गरौँ न, उहाँ भगवान नै भएर पनि शिवलिङ्गको उपासना गर्नुभएको स्पष्ट उल्लेख आउँछ। महाभारतको हिसाबले त अर्जुनले, कृष्णले त्यो वीरता, त्यो पराक्रम, त्यो ऐश्वर्य, त्यो एउटा चाहिँ कीर्ति सारा किन पाए भन्दाखेरि शिवोपासना गरेर पाए भनेर लेखिएको छ। त्यहाँ भगवानले पनि एउटा आफ्नो मर्यादा अथवा एउटा चाहिँ उपासनाको परम्परा चलाउन त्यस्तो देखाइदिनुहुन्छ लीला। भगवान कृष्णलाई उपासनाद्वारा शक्ति प्राप्त गर्नुपर्ने त होइन, तर भने गर्नुको तपस्या गर्नु, छोरा पाउने बेलामा शिवको तपस्या गर्नुभएको कुरा छ। भगवान कृष्णले छोरा पाउनु तपस्या गर्नु पर्थ्यो होला, तर एउटा लीला हो, उपासनाको मर्यादा पनि देखाउनु पर्यो। अब अर्जुनले पनि उपासनाद्वारा प्राप्त गरेका छन्, त्यो पनि छ शिवलिङ्गमा उपासना गर्ने। तर अष्टमूर्ति उपासना चाहिँ यो लगभग सर्वात्म भावको उपासना जस्तै हो, सबभन्दा माथिल्लो तहको उपासना जस्तै हो। किन भन्दा अब अष्टमूर्ति भन्दाखेरि के पर्यो? पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतै सबै परिहाले। सूर्य चन्द्र समयका विभाजक जे तत्त्व हुन्, सूर्य चन्द्रको रूपमा ती दुईटै त्यही परे, अनि आफू पनि पर्यो भनेपछि अब यो भन्दा बाँकी के रह्यो? अष्टमूर्ति भनेर 8वटा मात्रै शिवको मूर्तिको रूपमा देखियो गनेर, तर यो अष्टमूर्ति चाहिँ 8वटा मात्रै तोकिए पनि संसारका भयभरको चिज यो 8वटा भित्र पर्छ नि त। पञ्चमहाभूत भनेपछि दृश्य संसार सकिहाल्यो, अनि त्यो दृश्य संसारलाई अनन्त विविधतामा बनाउने काल भन्ने तत्त्व हो। समयले गर्दाखेरि सबैको रूपान्तरण गराउँछ, परिवर्तन गराउँछ, विविधता ल्याउँछ। समयले भिन्न भिन्न चिज भिन्न भिन्न बनाउँछ त्यसलाई, त्यो समय पनि त्यसमा पर्यो। जस्तै अब आँप चाहिँ पाक्ने बेला हुन लागेको छ, सुरुको त्यो टर्रो आँपलाई नुन अमिलो बनाउने, अनि हरियो बनाउने, त्यसपछि बिस्तारै त्यो त्यसको अमिलोपनबाट बिस्तारै गुलियोतिर गएर अनि पहेँलो पाकेको अनि मिठो गुलियो बनाउने। आँपमा भिन्न भिन्न रूप, रङ्ग र स्वादको सृजना गरे कसले? कालले गरे। एउटा त पदार्थ हुन्छ भौतिक तत्त्व, अर्को त्यो भौतिक तत्त्वलाई विभिन्न अवस्थामा परिणत गरेर भिन्न भिन्न द्वैतको सृजना गर्ने तत्त्व हुन्छ काल। एउटैलाई पनि अनेक थरी बनाउँछ नि, त्यसले अझै विभाजन गर्छ। भनेपछि पदार्थ भोग्य संसारलाई अनन्त रूपमा विभाजन गर्ने काल, अनि त्यो भोग्य संसार र काल ती दुईटैको पनि अधिष्ठान भएको अथवा साक्षी भएको, त्यसलाई पनि सिद्ध गर्नेवाला आत्मा जो भोक्ताको रूपमा शरीरभित्र बसेको छ, भोक्ताको अभिनय गरेर बसेको छ भनौँ। आत्मा जो चाहिँ चेतनको रूपमा सबैसँग छ, सबैको हृदयभित्र छ, त्यो तत्त्व त्यो पनि शिवकै स्वरूप भएपछि अब संसारमा केही बाँकी रह्यो त? रहेन। सर्वम शिवमयम भनेर सर्वात्म भावको उपासना गरे जस्तै अष्टमूर्तिको उपासनाको पनि त्यही चरणको, त्यही तहको श्रेष्ठ उपासना नै हो। घोरम्भां शनलो नीलोम्बरमहर्नाथो हिमांशुः पुमान् इत्याभाति चराचरात्मकमिदं यस्यैव मूर्त्यष्टकम्। अष्टमूर्ति उपासनाको वर्णन यहाँ हुँदैछ। भू भनेको पृथ्वी, अम्हांसी भनेको जल, अनलह भनेको आगो, अनिलह भनेको हावा वायु,
अम्बरम भनेको आकाश, अनि अहरनाथ भनेको दिन, दिनका मालिक को सूर्य, अहरनाथ भनेको सूर्य। हिमांशु भनेको चिसो किरण भएको को, हिम भनेको चिसो, अंशु भनेको किरण, चिसो किरण भएको चन्द्रमा। यसरी अनि पुमान अन्तिममा आयो, पुमान भनेको पुरुष अथवा चेतन जीव। इत्याभाति चराचरात्मकमिदं यस्यैव मूर्त्यष्टकम्। यस प्रकार सम्पूर्ण चराचर जगत जसको अष्टमूर्ति विग्रहमै समाविष्ट छ। अष्टमूर्ति विग्रहको रूपमा नै शिव प्रकट भइरहनु भएको छ। शिवको यो विग्रहलाई दर्शन गर्न कहीँ जानु पर्दैन, पैसा तिरेर कुनै तीर्थमा जानु पर्दैन, सबभन्दा सजिलो छ। तर एउटा कुरा छ, भावना चाहिँ चाहिन्छ। मैले शिव दर्शन गरिरहेको छु भन्ने सोच्न चाहिँ पर्छ, सोचेपछि बस पुरा हुन्छ। रुद्राष्टाध्यायमा एउटा ऋषि प्रार्थना गर्दै भन्नुहुन्छ, असौज्यो वसरपति नीलग्रीवो विलोहितः उतैनं गोपा अदृष्टन् अदृष्टन् उदाहार्यः सदृष्टो मृडयातिनः। रुद्राष्टाध्यायको 5औं अध्यायमा यो मन्त्र आउँछ। शिवोपासक कुनै ऋषि भन्दै हुनुहुन्छ शिवको प्रार्थना गर्दै, सूर्यको रूपमा शिवको दर्शन गर्नुभयो। अष्टमूर्ति मध्ये सूर्य पनि एउटा मूर्ति पर्छ, शिवको एउटा मूर्ति हो। जो सूर्य मूर्ति हो त्यसको वन्दना गर्दै ऋषि भन्दै हुनुहुन्छ, असौज्यो वसरपति नीलग्रीवो विलोहितः। जो विलोहितः रातो रातो डल्लो भएर, विसर्पति भनेको बिस्तारै सर्दैछ, पूर्व उदयाचलबाट पश्चिम अस्ताचलसम्म बिस्तारै जो सर्दैछ, बिस्तारै सर्छ, त्यो को भन्दाखेरि नीलग्रीवः, त्यो चाहिँ निलो घाँटी भएको देवता हो। निलो घाँटी कसको? नीलकण्ठ शिव। नीलग्रीवो विलोहितः, विलोहित भनेको रातो रातो, रातो रातो भएर असौयः विसर्पति जो आकाशमा विचरण गर्दैछ, यो चाहिँ को हो भन्दा त्यही नीलकण्ठ शिवकै स्वरूप हो। किन त्यस्तो भयो त? शिवलाई किन त्यो रातो डल्लो भएर घुम्नु पर्यो आकाशमा? काम पाएन छन् कि क्या हो? सूर्य मूर्ति बनेर किन प्रकट हुनु पर्यो? उहाँको काम थिएन भनेर कसैले सोध्ला। त्यसको कारण बताउँदै ऋषिले भन्नुभयो, उतैनं गोपा अदृष्टन् अदृष्टन् उदाहार्यः। किन सूर्य मूर्तिमा प्रकट हुनुभयो त शिव भन्दाखेरि, किनकि गोपा अदृष्टन्, गोपा भनेको गोठालेहरू, गाई चराउन जाने बाबाहरू हुन्छन् गोठाला, अनि उदाहारी भनेको पानी लिन जाने पँधेरोमा जाने माताजीहरू, उदाहारी पँधेरोमा गएर पानी भर्न जाने माताजीहरू, वनमा गाई चराउन जाने गोठालाहरू, तिनलाई बिचरा मन्दिर जाने अनि फुल टिपेर माला गाँसेर शिवलाई चढाउने फुर्सद कहाँ? पानी लिन पहिलाको पहाडको हिसाब गर्ने हो नि, पानी त साह्रै टाढा हो, साह्रै दुःख हुन्छ पानी लिन जाने भनेपछि। गाई चराउन जाने भनेपछि पनि दिनभरि गाई चराउन जाने हो, खाजा साजा पोको पारेर बिहान निस्क्यो, एकैचोटि बेलुका आयो। गाई चराउने वनभित्र जानेले कहाँ मन्दिर जानु भ्याउनु, पानी लिन पँधेरोमा जानेले कहाँ मन्दिर जानु भ्याउनु, अनि तिनले शिवको दर्शनबाट वञ्चितै रहने त? तिनले चाहिँ शिवलाई देखभेटै गर्न नपाउनु? त्यस्तो नहोस् भनेर सबैले देख्ने गरी कहाँ आउने त? न आकाशमा, आकाश त सबैले हेर्छ, आकाश जहिले पनि खाली, जसले जहाँ जे भरे पनि भुइँभरि सिमेन्टले घर बनाएर भरेछन् भने पनि आकाश भर्न सक्दैन नि। त्यही भएर उहाँले पहिले बुद्धि लगाउनु, मान्छेको जातभन्दा बढी बुद्धि त परमात्माको छँदैछ नि। अनि म आकाशमा आउँछु यार, तिमीहरूले जति गरेर जे गरेर पुर्नु खोजे मलाई पुर्नु सक्दैन, छोप्नु खोजे पनि कहाँबाट आकाश छोप्नु मिल्दैन। त्यही भएर सूर्य बनेर आकाशमा उदाउँछु भनेर अनि शिवलाई अत्यन्तै सबै साधारणभन्दा साधारण मान्छेले पनि देख्न सकुन् भन्नका लागि चाहिँ शिव सूर्यको रूपमा आउनुभएको छ।
सदृष्टो मृडयातिनः। ऋषि भन्नुहुन्छ यो त सूर्यको रूपमा शिव प्रकट हुनुको कारण भयो, तर यदि उनको वास्तविक स्वरूपलाई नै अर्थात् अद्वितीय स्वरूपलाई नै जो हृदयभित्र म रूपमा पनि प्रकट हुनु भएको छ, सारा जगत दृश्य र त्यो दृश्यको भोक्ता जीवात्माको रूपमा समेत, भोक्ता र भोग्य, द्रष्टा र दृश्य दुईटैको रूपमा जो प्रकट हुनु भएको छ, त्यो स्वरूपलाई यदि सदृष्ट त्यो अद्वितीय तत्त्वलाई यदि देख्न सकियो भने त मृडयातिनः परम आनन्दमा पुर्याइदिनुहुन्छ अर्थात् मोक्ष प्रदान गर्नुहुन्छ। नत्र मोक्ष नदिए पनि सूर्य उदाएको देखेर ल नमस्कार सूर्य नारायणको रूपमा त देख्ने हाम्रो अभ्यासै छ। शिव पनि हो, नारायण पनि हो, सबै थोक हो। ओहो शिवको मूर्ति हो यो सूर्य, नमस्कार भनेर कसैले गर्यो भने पशुपतिनाथको दर्शन गर्न जान नसके पनि चिन्ता गर्नु पर्यो। त्यो हरेक मान्छेका विभिन्न थरी आग्रह, अधिकारका भावना, वासना, अनि त्यसपछि अनेक थरी दृष्टि सबै थोक मिसिएको छ नि। त्यही सूर्यमा भगवानको भाव गरेपछि त के कसको विरुद्ध हो र सूर्य? कसैको नि होइन। त्यहाँ कसैले खडा गरेको पनि होइन, कसैले अधिकार मेरो चाहिँ पिता पुर्खादेखिको भन्ने कुरा नि भएन। त्यहाँ कोही माध्यम के पूजा गर्ने व्यक्ति हुन्छ नि, माध्यम, त्यो देवतालाई चढाउन त्यो अर्को मान्छेलाई दिनुपर्छ नि, सिधै देवतालाई दिनु पाइँदैन। त्यस्तो कुनै माध्यम पनि त्यहाँ चाहिँदैन। नमस्कार गरे अर्को ठाउँ चढाएर सूर्यमा पुग्ने होइन। यदि भावना दृढ गर्ने हो भने चाहिँ अष्टमूर्तिको भावना सामान्य मूर्तिको उपासनाभन्दा धेरै श्रेष्ठ हो। तर यो मूर्तिको खण्डन गर्न चाहिँ यो गरेको होइन, जो मूर्तिहरूमा उपासना गरिन्छ त्यसको खण्डन गरेको होइन। तर मूर्तिहरू अलि बढ्दै बढ्दै जानु पर्यो क्या। मूर्ति सानो सानो हुँदै खिँदै नेपालका मूर्ति त चोरिँदै अमेरिका बेलायततिर चाहिँ म्युजियममा पुग्दै खिँदै दुब्ला हुँदै गएको छन् नि। त्यस्तो हुन भएन। शिवको मूर्ति बढ्दै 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 पृथ्वीभरि हुनु पर्यो। त्यहाँ नपुगेर अझै सूर्यभरि फैलिनु पर्यो, चन्द्रभरि फैलिनु पर्यो, मूर्ति बढ्दै जानु पर्यो। अष्टमूर्ति यति धेरै हुनु पर्यो कि संसारभरि शिवकै मूर्ति देख्नु पर्यो। आकाशम लिङ्गम इत्याहु पृथ्वी तस्य पीठिका। शिवोपासनाको दृष्टिकोणको विकसित स्वरूपमा उपासकहरूको भनाइ के छ भन्दा आकाश नै लिङ्ग हो, पृथ्वी नै त्यसको वेदी हो। जसरी भगवान पशुपतिको विग्रह वेदीमाथि बसेको छ, त्यसै गरी आकाश नै माथि देखिन्छ, त्यही भएर आकाश नै लिङ्ग हो, पृथ्वी नै वेदी हो भनेर सारा संसारलाई नै शिवमय अनुभव गर्ने यो चाहिँ अष्टमूर्ति उपासनाको स्वरूप हो। यो श्लोकको व्याख्या गर्ने क्रममा सुरेश्वराचार्य जो मानसोल्लास वार्तिकका रचयिता हुनुहुन्छ, उहाँले विशेष रूपले यसको चाहिँ अलि गहिरो उपासनाको अलि गहिरो स्वरूप पनि बताउनु भएको छ। त्यो उहाँले बताएको, व्याख्या गरेको, विवरण गरेको देख्दाखेरि उहाँ स्वयं पनि अष्टमूर्तिको उपासनाकै पद्धतिको साधक हुनुहुन्छ कि जस्तो देखिन्छ। त्यो उहाँको व्याख्या हेर्दा गरेको हाम्रो अनुमान हो, सायद हुन पनि सक्छ। त्यसमा उहाँको विशेष जोड र अलि विचित्र पाराको व्याख्या छ उहाँको त्यहाँ मानसोल्लास भन्ने वार्तिकमा। त्यसमा उहाँले के लेख्नुहुन्छ भने अष्टमूर्तिको रूपमा पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र र अनि जीव, यी 8वटा मूर्तिको रूपमा शिवको भावना गर्ने यो जो प्रक्रिया छ, यो चाहिँ शरीरमै घटाएर पनि गर्नुपर्छ भनेर उहाँले त्यहाँ लेख्नु भएको छ। उहाँको आफ्नो व्याख्या है त्यो, शरीरमा घटाएर गर्नुपर्छ भनेको बाहिर मात्रै हो भनेर, बाहिर मात्रै गर्ने होइन, यहाँ पनि घटाएर गर्नुपर्छ। जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश 5वटा जो मूर्ति छन् शरीरमा पनि छन्। शरीरमा पनि पृथ्वीको अंश छ, पृथ्वी मूर्ति छ शिवको। यहाँ हड्डी, मासु यी सबै पृथ्वीकै अंश हो। शरीरमै पनि शिवको जल मूर्ति पनि छ। रगत, पसिना, थुक अथवा चाहिँ भित्र रहेका रसिला जति छन् ती सबै जलकै अंश हुन्। जलमूर्ति शिवको रूपमा शरीरभित्रै शिवको भावना गर्नुपर्छ। अनि तेजको रूपमा पनि शरीरभित्रै शिव हुनुहुन्छ। हाम्रो तातोपन छ, खाना पच्छ त्यहाँ पनि तातोपन चाहिन्छ।
तातो नभए कसरी पत्थ्यो? तातो बिना जीवनै छैन, चिसिएपछि सकियो। यो त शीतान नै भएछ, ल है शीतानै भएछ भन्छ। छाम्दा छाम्दै पुरै चिसो भएपछि वैद्यले नाडी छोडिदिन्छ, ल उहाँ जानुभयो, सकिनुभयो भन्छ। भनेपछि तातोपन पनि हामीसँग छ, आगो पनि छ। त्यो पनि शिवको मूर्ति हो, तेज। त्यसैगरी वायु, खोसोभित्र हावा नभए कहाँबाट बाँच्थ्यो? हावाको अंश त चाहियो। भनेपछि वायु पनि, वायु मूर्ति शिव पनि हाम्रो शरीरभित्रै हुनुहुन्छ। त्यस्तै आकाश पनि छ, आकाश मूर्ति पनि। किन अन्न जान अनि हावा आउन जान सबैमा खाली ठाउँ चाहियो नि, शरीरभित्र खाली ठाउँ नभए रगत कहाँ चल्ने, नाडी नसाहरूमा कसरी रगत घुम्न सक्थ्यो, भोजन कसरी जान्थ्यो? सबै खाली नै खाली छ भित्र। आकाशको अंश पनि शरीरभित्र छ। यसरी पञ्चमहाभूतको जो 5वटा मूर्ति हो, जसरी बाहिर संसारभरि 5वटा मूर्तिको रूपमा शिव बस्नु भएको छ, मेरै शरीर पनि त्यही पञ्चमूर्ति शिवकै एउटा स्वरूप त हो। 5वटा मूर्ति शिवले शरीरको रूपमा 5वटा मूर्तिको एउटा चाहिँ समष्टि स्वरूप लिनुभएको छ, मिसमास गरेर एउटा शरीर प्रकट गर्नुभएको छ। यो पनि शिवको 5वटा मूर्तिकै समावेश हो। र अरू 3टा पनि यसभित्रै छन्। सूर्य र चन्द्र, यी 2टा चाहिँ कालका विभाजक मूर्तिको रूपमा मानिएको हो। कालका विभाजक जो मूर्ति छन् तिनलाई चाहिँ सूर्य र चन्द्रको रूपमा मानिएको हो। शरीरभित्र पनि कालको सूचना दिने प्राण र अपान छन्, जसलाई सूर्य र चन्द्रको रूपमा मानिएको छ उपासनामा है। जस्तै भोक लाग्यो, एउटा निश्चित समय बिताउने मान्छेलाई आफ्नो भोक र प्यासले बजे थाहा हुन्छ, शरीरले बजे थाहा पाउँछ, जसलाई प्राण र अपान इत्यादिको माध्यमले प्रकट गर्छ। अब त्यो अलिकति ध्यान दिएर हेर्ने हो भने, अभ्यास हुने हो भने चाहिँ ठ्याक्कै थाहा पाउँछ। अब अहिले मान्छेले घडी छडी बनाए, अब त्यो बजे सिधै घडीले देखाइदिन्छ भन्छन्, त्यो शरीरबाट बजे थाहा पाउन सक्दैन, अलि छोडे। तर शरीरले बजे थाहा पाउँछ कि पाउँदैन? भन्न पाउँछ। जस्तै केही समय अगाडिसम्मै घडीको आविष्कार अथवा घडी चाहिँ छ्यापछ्यापी बजारमा नहुन्जेलसम्म, 1-2 पुस्ता अगाडिसम्म भनौँ, छाया हेरेर त्यो घाम चाहिँ त्यो डाँडामा त्यहाँ पुगेको थियो, यति बजेको हुनुपर्छ पक्कै भनेर लगभग 10-15 मिनटको अन्तर भए पनि घन्टा चाहिँ ठ्याक्क समय मान्छेले मिलाउँथे। छाया हेरेर, पहरोका छाया अथवा ठुल्ठुला रुखका छाया, घामको चाहिँ त्यो गति सबै हेरेर थाहा पाउँथे। अनि सूर्य कताबाट उदायो भन्नेबाट उत्तरायण हो कि अहिले दक्षिणायन हो कि भन्ने थाहा पाइन्छ। त्यो त अहिले पनि यसो याद गर्ने भने थाहा पाइन्छ। तर अहिलेको मान्छेलाई ल भन्छ सूर्य हेरेर उदाएको ठाउँ हेरेर भन्छ उत्तरायण हो कि दक्षिणायन भन्यो भने कहाँ त्यसरी थाहा पाइन्छ? पात्रो नहेरी हुन्छ भन्छ अहिलेको मान्छे। त्यो पात्रो हेरेर उत्तरायण भएको हो र सूर्य उत्तरबाट उदाउन थालेपछि अनि उत्तरायण लेखेको हो नि पात्रोले। पहिला त्यो घटना भएर अनि पात्रोमा लेखेको, पात्रोमा लेखेर घटना भएको त होइन। सिधै घटना हेरेर नै पत्ता लगाउन पनि सकिन्छ त्यसलाई। अब अलिकति रातिको आकाश हेरेर मान्छेहरू त्यो शुक्र चन्द्रमा कुन ग्रहमा अहिले कुन राशिमा छन् भनेर आँखैले हेरेर पत्ता लगाउँछन्। अलि हेर्न जान्ने मान्छेहरू किनभने कतातिर हुँदा कुन राशि हुन्छ, कतातिर हुँदा कुन राशि हुन्छ यसो हेर्ने बित्तिकै थाहा भइहाल्छ, पात्रो पल्टाएर हेर्नु पाउँदैन। भन्नुको अर्थ के भने प्रकृतिका सबै वस्तुहरूले समयको सूचना दिन्छ। मुहूर्त, महिना, नक्षत्र, मास, उत्तरायण, दक्षिणायन, यो भयभरको सबै कुरा प्रकृतिका विभिन्न गुणहरूले दिन्छन् समयको सूचना। हाम्रो शरीरले पनि भोक, प्यास, निद्रा इत्यादिको चाहिँ एउटा नियमित प्रक्रियाबाट हामीलाई समयको सूचना दिन्छ। लगभग यति बजेपछि भोक लाग्ने, लगभग यति बजेपछि निद्रा लाग्ने, यति समयमा लाग्ने भन्ने कुरा चाहिँ हाम्रो शरीरको आफ्नो चाहिँ घडी छ। शरीरको घडी छ भन्ने त अहिले विज्ञानले पनि भन्छ। भनेपछि शरीरभित्रको त्यो कालको सूचना दिने 2टा तत्त्वलाई प्राण र अपान भनेर मानिन्छ। प्राणले भोक, प्यास इत्यादिको मार्फत चाहिँ र अपानले पनि त्यही
शरीरका आन्तरिक अरू विभिन्न गतिविधिहरू मार्फत समयको सूचना गर्छ, समयको ख्याल राख्छ। त्यसले भनेपछि शरीरभित्र चाहिँ सूर्य र चन्द्र मूर्ति पनि शरीरभित्र छ, प्राण र अपानको रूपमा। अनि यजमान मूर्ति त शरीरभित्रै बस्ने चिज हो। त्यो जीव मूर्ति जो छ नि, त्यो जीव मूर्ति त शरीरभित्रै छ जहिले पनि। यसरी मूर्त्यष्टकमयं वपुः, मूर्त्यष्टकमयं वपुः, वपु भनेको शरीर अष्टमूर्तिमय छ। जसरी सारा ब्रह्माण्ड अष्टमूर्तिमय छ, त्यसैगरी मेरो शरीर पनि अष्टमूर्तिमय छ भन्ने सोचेर परमात्माको समष्टि शरीर अष्टमूर्ति संसार र यो मेरो शरीर व्यष्टि एउटै हो र त्यो अष्टमूर्तिको अधिष्ठाता जो चेतन हो त्यो नै यो व्यष्टि अष्टमूर्तिको अधिष्ठाता चेतन हो, जीव हो, त्यो सबै एउटै हो, जीव र ईश्वर एउटै हो भनेर अभेदको भावना गर्नु। शरीर र ब्रह्माण्ड दुईटै अष्टमूर्तिको अभिव्यक्ति भएको हुनाले बाहिर ब्रह्माण्ड पनि शरीरसँग अभिन्न हो र त्यो शरीरको अधिष्ठाता र ब्रह्माण्डको अधिष्ठाता त्यो चिज पनि आखिरी चेतन हो, दुईटै एउटै हो भनेर चाहिँ दुईटालाई अभेद भावना गर्नु र आफैलाई शिवको रूपमा भावना गर्नु, यो चाहिँ अष्टमूर्ति उपासनाको स्वरूप हो। मूर्त्यष्टकमयं वपुः भनेर सुरेश्वराचार्यले उल्लेख गर्नुभएको छ। यसरी नान्यत् किञ्चन विद्यते विमृशतां यस्मात् परस्मात् विभो, जब विमर्श गर्दै जान्छ मान्छेले अनि त्यो परमात्मा भन्दा बाहेक अर्को कुनै पनि चिज छैन भन्ने देख्छ। कुनै पनि संसारमा परमात्मा भन्दा बाहेक एउटा पनि वस्तु छैन, सबै त्यही परमात्माकै अभिव्यक्ति हो। चाहे भोक्ताको रूपमा देखियोस्, चाहे भोग्य विषयको रूपमा देखियोस्, एउटै अनन्त रूपमा देखा परेको हो भनेर चाहिँ जसले देख्छ त्यस्तो परमात्मा जो अनन्त रूपमा प्रकट हुनुभएको छ संसारमा, अनन्त संसारको रूपमा र यो सम्पूर्ण शरीरको रूपमा प्रकट हुनुभएको छ, त्यही दक्षिणामूर्ति शिव नै हुनुहुन्छ। अष्टमूर्तिको रूपमा प्रकट हुनुभएको छ। अब अष्टमूर्तिको कुरा गर्दाखेरि के छ भने शिवका अलग अलग मूर्तिहरूका अलग अलग नामहरू पनि राखेको छ। जस्तै महिम्न स्तोत्रमा आउँछ भवः सर्वो रुद्रः पशुपतिरथोग्रः सह महास् तथा भीमेशाना वितीयद विधानाष्टकमिदम्। महिम्न स्तोत्रमा संकेत छ 8वटा मूर्तिहरूका 8वटा नाम। जस्तै पृथ्वीको मूर्ति शिवको मूर्ति भयो, त्यसको नाम के हो? जल मूर्ति शिवको मूर्ति भयो, त्यसको नाम के हो? त्यसैगरी तेज मूर्ति शिवको मूर्ति भयो, त्यसको नाम के हो? अलग अलग नाम, कसैको भव, कसैको सर्व, कसैको रुद्र, कसैको महादेव, कसैको भीम, कसैको ईशान गरेर अलग अलग अष्टमूर्तिका अलग अलग नामहरू पनि शास्त्र अनुसार राखिएको छ। ती नामहरूमध्ये अब हामीसँग सम्बन्धित भएको हुनाले पशुपति भन्ने नाम चाहिँ हामीसँग सम्बन्धित छ। हाम्रो राष्ट्रदेव पशुपतिनाथको रूपमा मानिन्छ। त्यो पशुपति जो नाम हो अथवा पशुपति स्वरूप हो, त्यो चाहिँ जीवमूर्तिको अधिष्ठाता हो। भनेको जीवात्माको रूपमा जो भगवान शिव अष्टमूर्ति शिव जीवात्माको रूपमा प्रकट हुनुभएको छ, त्यसको नाम चाहिँ के हो भन्दा पशुपति। पशुपतिको मूर्तिको रूपमा चाहिँ सारा जीवात्माको अधिष्ठाताको रूपमा प्रकट हुनुभएको छ शिव। केवल सबै जीवहरूको अधिष्ठाता हो पशुपति। सबै चर अचरमा जति प्राणीहरू छन् जीवात्मा, ती सबैको अधिष्ठाताको स्वरूप हो पशुपति। र त्यही कारणले होला, यो चाहिँ होला भन्नुपर्छ। यही हो भनेर वेदमा अथवा पुराणमा नलेखेको हुनाले सामान्य चिन्तनले आफूले विचार गरेपछि होला भन्नु पर्यो। त्यही कारणले होला कि अन्य शिवलिङ्गका अरू स्वरूप छन्, भव, सर्व, रुद्र आदि अरू मूर्तिहरूमा चाहिँ मान्छेको अनुहार आकार चाहिँ बनाएको हुँदैन, सिधै एकदम चिल्लो मात्रै हुन्छ, शिला हैन। अरू कुनै पनि शिवलिङ्गमा, संसारका कुनै पनि शिवलिङ्ग हेरौँ, जस्तै विश्वनाथ अथवा चाहिँ रामेश्वर, कहीँ पनि
अनुहार आकार प्रकारको बनाएको हुँदैन। केवल पशुपति शिवलिङ्ग जो हुन्छ त्यसमा चाहिँ मुख बनाएको हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण अनि पञ्चमुख सहमुख भनेर पनि आउँछ, मुख बनाएको हुन्छ। किन भन्दा किनकि जीवात्मा भन्ने बित्तिकै त त्यसको अनुहार हुन्छ नि। अरू प्रकृतिका तत्त्वहरूको एउटा निश्चित अनुहार भएन र त्यो चाहिँ एउटा समष्टिमा गोलोको रूपमा देखाइयो। जीवात्मा भनेपछि अनुहार हुन्छ र त्यो सबै थरी अनुहार त्यहाँ प्रतिनिधित्व होस् भनेर पूर्वको अर्कै पश्चिमको अर्कै 4 थरी अनुहार देखाएको हुन्छ। त्यहाँ स्त्री पुरुषको अनुहार पनि मिलाइजोलाई त्यहाँ देखाएको हुन्छ। अर्थात् संसारभरिका सबै प्राणीहरूको अनुहारको त्यहाँ समावेश होस्, किनकि सारा जीवको अधिष्ठाताको मूर्ति हो त्यो। त्यही भएर त्यसमा चाहिँ अनुहार बनाएको छ, अरू शिवलिङ्गहरूमा बनाएको हुँदैन। यसरी पशुपति भनेको चाहिँ जीव मूर्ति हो। पशुपतये यजमान मूर्तये नमः भनेर पूजा गर्दाखेरि पशुपति यजमान मूर्ति हुन्, जीव मूर्ति हुन् भनेर पूजा गर्ने प्रक्रिया छ। जे होस्, जड जगत अथवा चेतन जीव जे देखा परेको छ त्यो सबै शिव नै देखा परेको हो। उहाँले नै अनन्त मूर्ति, अनन्त स्वरूप धारण गरेको हो, लिएको हो। उहाँभन्दा बाहेक अर्को कुनै पनि चिज संसारमा छैन। जड भन्ने पनि उहाँभन्दा भिन्न होइन, चेतन भन्ने पनि उहाँभन्दा भिन्न होइन। त्यस्ता दक्षिणामूर्ति रूपका शिव जो गुरुमूर्ति हुनुहुन्छ, गुरुको रूपमा ज्ञान उपदेश गर्नुहुन्छ, सारा जगतको रूपमा पनि हुनुहुन्छ, मेरो रूपमा पनि हुनुहुन्छ। यस्ता शिवलाई वन्दना गर्छु भनेर यहाँ चाहिँ वन्दना गरिएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय